आजा ए छोड्दिन आफै बिल लिन्छ ह आफै बिल लिन्छ खदा त राख्नु हुँदैन मङ्कीहरु त यहाँ छ नि त हो आउँदछ हो बिचाराहरु अब इनहरुलाई दिने नि त हामी आइजा उठ बसेकन ए हेरेकन नि त्यसले हेलो एभ्रीवन वेलकम ब्याक टु रिन्जन ब्लग आज चाहिँ हामी टिस्टा जाँदैछ नि त किन टिस्टा गएको भन्दाखेरि चाहिँ मेरो आमाको आमा अस्ति खस्नु भएको थियो है उहाँको चाहिँ आज अस्तो बगाउनु चाहिँ हामी जाँदैछ नि त अन्त हामी चाहिँ खासै अब फ्यामिली पुरा छ नि त 8-10 जना छ अनि त्यही कारण चाहिँ हामी गाडी लगेर जाँदैछ नि त दुइटा अनि मेरो र दाजुको लगेर जाँदैछ नि त अनि आमाहरू चाहिँ पर वेट गर्नुभएको छ मैले त गाडी यहाँ राखिरहेको थिएँ नि त अनि पहिला चाहिँ म तेल हालिहाल्छु त्यहाँबाट चाहिँ निक्लिने नि त म त भर्खरै तेल हालेर आइसकेँ नि त अनि आमाहरू त त्यहाँ हुनुहुन्छ नि त गाडी हाल्दैछ अनि अर्को गाडीको चाहिँ ब्रदर आउनुहुँदैछ नि त अन्त त्यहाँबाट चाहिँ अब सिधै जाने नि त हामी एकदमै ढिलो पनि भयो भनौँ न बिहानै निक्लिनु पर्थ्यो तर पनि केही छैन ओके त्यसो भए बाटोतिर भेटौँ मलाई हामी चाहिँ भर्खरै 6 माइल क्रस भयो नि त अनि बहिनीहरू चाहिँ अगाडि गएको छ नि त गाडी त्यहाँ वेट गरिरहेको छ अनि ऊ यहाँ बाँदरलाई चाहिँ छोहरू दिनुपर्छ नि त त्यहाँनिर यहाँ चाहिँ ग्यालबासिङ हुनुहुन्छ कुन चाहिँ त्यो माथि तल आइज यहाँनिर चाहिँ बाजे हुनुहुन्छ है यहाँ आमा हुनुहुन्छ यहाँ बडी हुनुहुन्छ अनि आसेङहरू चाहिँ त्यहाँ छ नि त लिँदैनहरू अगाडि आयो यिनीहरू ऊ लैजा हेरेकन नि त्यसले यहाँ दिइसक्यो हामीले है अनि यहाँनिर खाँदैछ नि त मजाले दा चाहिँ डरले अहिले अगाडि आएछ बाटो चाहिँ त्यस्तो खराब खराब छ है अहिले त टिस्टाको पानी त धेरै नै सुकेको छ नि त है हामी चाहिँ आइपुग्यो यहाँनिर अनि अब हामी तल जाँदैछ नि त त्रिवेणी अब यहाँको काम सकिहाल्ने है आज चाहिँ लेट भयो नि त तर केही छैन आमाहरू चाहिँ अगाडि जानुहुँदैछ नि त अस्ति चाहिँ हामी जतिमा आयो यहाँ टिस्टामा है बेलुका खालि भएको थियो नि त अनि आज चाहिँ दिनमै देखाइदिएको नि त अनि एकदम दामी देख्छ क्या यहाँबाट टेन्ट खालि देख्नुहुन्छ नि त यहाँ अब कहिलेदेखि त यहाँ बन्द हुने रहेछ नि त अस्ति नै भन्नुहुँदै थियो एकदम हत्तु भयो यहाँ त म सामान बोकिराख्छु नि त है कहाँ आएको जस्तो लाग्छ क्या यहाँ आइपुग्दा चाहिँ हामी त लोकेसनमा आइपुग्यो नि त त्यो पनि तपाईँहरू टिस्टा आउनुभयो भने त यहाँतिर चाहिँ उपद्रव नगर्नु होला है किनभने त भित्र चाहिँ डरलाग्दो फोर्स हुन्छ नि त यसको है अन्त जान पनि जानु सक्छ हो आज चाहिँ लास्ट बिदाबारी भनौँ न बोजूको है बिचरा इबी एकदमै धेरै नै यादगारहरू छ नि त इबीसँग होइन सपना जस्तै लाग्दो रहेछ क्या होइन जस्तै पनि लाग्दैछ नि त अहिलेसम्म क्या तर ठिकै छ अब हामी हाम्रो बिचमा छोडेर जानुभयो छोडेर त जानु नै पर्छ एक दिन है आज राम्ररी हामी बिदा दिनेछ अस्तिको दिन चाहिँ बोजूको काम सक्यो नि त यो अनि गरिरहेको त्यो सँगै छोडिदिन्छ पर्खिनु एकछिन छोडिदिनु आफै बिल लिन्छ आफै बिल लिन्छ खदा चाहिँ राख्नु हुँदैन अब खदा चाहिँ बग्छ आफै उयो बिल लिन्छ हामीले चाहिँ अस्तो बगाइसक्यो है अनि यहाँनिर अस्तो त यहीँ छ नि त अनि आफै बिल लिन्छ नि त यहाँनिर है यहाँ चाहिँ छो ल्याएको छ नि त हामीले हो अन्त यो छो चाहिँ यहाँ बाँड्ने भनेको है अनि यो चाहिँ नानीहरूलाई दिने नि त माथि अब यहाँबाट चाहिँ हामी हेर्दै जाने नि त नानीहरू भेटायो भने दिँदै जाने नि त चामलहरू पनि छ अनि न त त्यो टिस्टा बजारको त्यहाँ दिनेछ है अब
Finally, I'll tell you, Kana Hano, Iraq Sunday, Sagar Dako Dokanma, Ogina ordered Gorida and Damile. Okay, guys, I will tell you, Kana Halisa, this is why I exit my bed tomorrow. I'm the Kana Haisako, only about the Niklin and Tatista Bosa takes in Jan and Tam, Rivikoma. Then I will tell them, see the Janis. I'm the Bahore, I put on the Amartizan Bent and I am open Jan Chicken, I mean Niklin, the town of Farkal Ninda. कति भयो नि त नआ गयो नि त्यो हैन हैन भोलि नबोलाउन भाइ काका कति पाइला हामी मेरो छोरा सानो अ त हुन्छ त्यो त हाम्रो एबी है ए ठीक हुनुहुन्छ अ एक्लै हुनुहुन्छ अ ए तपाईहरुले त यहाँबाट टिस्टा ब्रिज देखाउनु छ है कस्तो देख्छ भनेर यहाँ देख्नु भयो होला टिस्टा ब्रिज भई गयो गयो छ नजानु यहाँ अहिले त पानी एकदम कम छ मलाई त पानी सँग त धेरै नै डर मलाई चाहिँ स्विमिङ खेल्न त धेरै नै मन पर्छ नि त अस्ति भखरै सिकेको छु उल्टा खाली है अब त सुल्टा सिक्नु पर्छ नि त यस्तो पानीमा डुबे भने त हतपत बाच्ने चान्सेस हुँदैन नि त यहाँ त कति जना मरिसकेछ के त एकदम गहिरो छ है यहाँ कति फिट होला दादा अल छैन पछि त कहाँ सम्म आउँछ यहाँ यहाँ आउँछ यहाँ माथि सम्म आउँछ नि है ज यहाँ माथि सम्म So, देख्नु भयो होला गाइस है पानी अहिले त्यति छ नि त भन्ने चाहिँ दादाले भन्नु हुँदैछ यहाँ यहाँ आको थियो रे अस्ति है रिक्सी हुन्छ नि त आउँछ नि उया माथि हामी गान्टोक जादाखेरि माथि नै आइपुगेको थियो पानी खै एउटा देऊ न अन्त एउटा चकलेट अन्त ए हैन प्रेस झुक्काको प्रेस उनीहरूले है तिम्रो नाम के हो अर्पिता अर्पिता है तिम्रो अभिनेती नानीहरूसँग चाहिँ मजा आउँछ नि त नानीहरूलाई त मेरो भिडियो देखाइदिएको नि पहिलाको है मेरो भिडियो हेर्दै मलाई फुलुक फुलुक हेर्दैछ नि त हो कि होइन भनेर है नानीहरूलाई दिइहाल्ने हामी है त्यहीँ राखेर दिन न सट्टै ओ मेरेको दिदी यो चकलेट हामी खायौँ क्या खाना ओके बाई बाई अरे खोइ उसको दो हा हो छोटे बच्चाको दो हा ओके थ्याङ्क यू सो मच बाई बाई हामीले त नानीहरूलाई त्यही दिइसक्यौँ नि त अनि यहाँनिर चाहिँ हामी इबीलाई पनि भेट्न आएको अनि नानीहरूलाई पनि त्यो प्रसाद बाँड्न आएको नि त सो यहाँ नभएको भए चाहिँ हामी माथि नै दिने भनेर भन्दै थियो नि त त्यो चाहिँ बाँदरलाई दिनुपर्छ माथि है खान्छ है यसले है हुन्छ मेमे हुन्छ ओके गाइस अब हामी यहाँबाट निक्लिँदैछ त्यसो भए तपाईँहरूलाई बाटोमा भेट्नेछ अनि अगाडि त डिस्कस हुँदो रहेछ नि त आइज ए दिन्छ यसले थप्पडले झन्डै दिए नि थप्पड छिटो के बाई बाई ल बाँदर त यस्तै छ अस्ति मैले तिन दर्जन केरा दिएँ होला होइन दुइटा थियो यहीँनिर देखेँ नि त मैले त्यति बेला त्यो अगाउँदै गएर त्यो टोक्नु खोज्दो रहेछ क्या हो त्यही कारण त्यो ज्यादा पनि माया गर्नु हुँदैन रहेछ यिनीहरूलाई ओके गाइस आजको भिडियो त यहाँ इन गर्नेछु अनि तपाईँहरूलाई के कस्तो लाग्यो है यदि राम्रो लाग्यो भने त यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला ओके गाइस अर्को भिडियोमा भेटौँ होला बाई बाई सी यू सुन